नमस्कार तपाईँहरूलाई स्वागत छ एसीका प्रिप्रेसन गरिराख्नु भएको विद्यार्थीहरूको लागि आज हामीले एउटा इम्पोर्टेन्ट एउटा एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ र आज चाहिँ हामी यो एसीमा आउने जुन साइन्स भन्ने सब्जेक्ट छ साइन्स भन्ने सब्जेक्टको इनर्जीबाट आउने जुन प्रब्लमहरू छन् ती प्रब्लमहरूको बारेमा डिस्कस गर्छौँ तपाईँहरूलाई यो इनर्जीको च्याप्टरबाट के कस्ता क्वेसन्सहरू आउँछन् हामीले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ यो च्याप्टरमा भन्ने विषयमा आज हामी चर्चा गर्ने गरी गइरहेका छौँ यो इन यो च्याप्टरमा सबैभन्दा सुरुमा तपाईँलाई थाहा हुनु पर्यो कि इनर्जी भनेको के हो त द क्यापासिटी टु डु वक द एबिलिटी टु डु वक इज नोन एज इनर्जी भनेको कुनै पनि काम गर्ने जुन क्षमता छ त्यो क्षमतालाई हामी के भन्छौँ त इनर्जी भन्छौँ त इन यी इनर्जीका विभिन्न सोर्सेसहरू छन् विभिन्न टाइप्सहरू छन् रिन्युएबल सोर्सेस अफ इनर्जी नन रिन्युएबल सोर्स अफ इनर्जी यो रिन्युएबल र नन रिन्युएबल सोर्स अफ इनर्जी भनेको के हो त यसका परिभाषाहरू के हुन् के कस्ता इक्जाम्पलहरू हुन् त्यो विषयमा हामीले थाहा पाउनुपर्ने हुन्छ त्यस्तै गरिकन जुन सोलर इनर्जी छ सन इनर्जी यसलाई किन हामी अल्टिमेट सोर्स अफ इनर्जी भन्छौँ त किन इनर्जीको प्रमुख स्रोतको रूपमा हामी यो सोलर इनर्जीलाई लिन्छौँ यो तपाईँलाई एउटा गिभरिजनको क्वेसनमा कहिलेकाहीँ टु मार्क्समा र कहिलेकाहीँ फोर मार्क्समा फो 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 पनि सोध्ने गरेको पाइन्छ त्यस्तै गरिकन हामीले यो चाहिँ च्याप्टरमा इनर्जी भन्ने च्याप्टरमा जुन सनमा हुने थर्मोन्युक्लियर फ्युजन रियाक्सन छ त्यसको बारेमा पनि पढ्नुपर्ने हुन्छ थर्मोन्युक्लियर फ्युजन रियाक्सन भनेको के हो कुन कुन कन्डिसनमा चाहिँ यो थर्मोन्युक्लियर फ्युजन रियाक्सन हुन्छ एकदमै धेरै हाई टेम्परेचरमा एकदमै धेरै हाई प्रेसरमा होइन एकदमै हाई प्रेसरमा हाई टेम्परेचरमा र हाइड्रोजन ग्यासको चाहिँ एकदमै धेरै मात्रा भएको छ भने मात्र यो थर्मोन्युक्लियर फ्युजन रियाक्सन हुन्छ त्यस्तै गरिकन फिसन रियाक्सन भनेको के हो त त्यो विषयमा पनि हामीले थाहा हुनुपर्ने हुन्छ फ्युजन रियाक्सन र फिसन रियाक्सनको डिफरेन्स हामीलाई थाहा हुनुपर्छ रिन्युबल सोर्स अफ इनर्जी नन रिन्युवल सोर्स अफ इनर्जीको बारेमा हामीलाई थाहा हुनुपर्ने हुन्छ त्यस्तै गरिकन विभिन्न प्रकारका फोसिल्स फ्युलहरू छन् कोइला कोल पेट्रोलियम प्रोडक्टहरू होइन डिजेल केरोसिन चाहिँ नेचुरल ग्यासहरू क्रिडओल यी यी सबैका बारेमा हामीलाई थाहा हुनुपर्ने हुन्छ यी कसरी फर्म हुन्छन् होइन यीबाट हामीले इनर्जी कसरी पाउन सक्छौँ कोलका टाइप्सहरू के हुन् त होइन पिट लिग्नाइट भिटोमिन एन्थ्रासाइड यी सबै कोलका टाइप्सहरू हुन् कोइलाको टाइप्सहरू हुन् यसको विषयमा हामीलाई थाहा हुनुपर्ने हुन्छ त्यस्तै गरिकन अल्टरनेटिभ सोर्स अफ इनर्जी भनेको के हो त्यो विषयमा पनि हामीलाई राम्रोसँग ज्ञान हुनुपर्ने हुन्छ है यो जुन फोसिल फ्युल छ नन रिन्युबल सोर्स अफ इनर्जी छ यिनीहरूको साटो हामीले अल्टरनेटिभ यिनीहरूको अल्टरनेटिभमा युज गर्ने इनर्जीका सोर्सहरूलाई हामी अल्टरनेटिभ सोर्स अफ इनर्जी भन्छौँ जस्तो कि हामीहरूले गोबर ग्यासको प्रयोग गर्छौँ बायो ग्यास यसको विषयमा हामीले पढ्नुपर्ने हुन्छ जियो थर्मल इनर्जी भनेको अर्थको जुन तल कोर छ कोरबाट पाउने इनर्जीलाई हामी जियो थर्मल इनर्जी भन्छौँ यो इनर्जीको बारेमा हामीले पढ्नुपर्ने हुन्छ विन्ड इनर्जी त्यस्तै गरिकन न्युक्लियर इनर्जीको बारेमा हामीले यसमा राम्रोसँग पढ्नुपर्ने हुन्छ त्यस्तै गरिकन हाइड्रो इलेक्ट्रिसिटी पानीबाट जुन हामी विद्युत निकाल्छौँ यसका के कस्ता एडभान्टेजेसहरू छन् नेपालमा हाइड्रो इलेक्ट्रिसिटी प्रोड्युस गर्ने के कस्ता चाहिँ माध्यमहरू छन् हामीले कसरी चाहिँ हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्स प्रोडक्सन गर्न सक्छौँ नेपालले कति क्यापेसिटी चाहिँ यो कति क्षमता छ हाइड्रो इलेक्ट्रिसिटी प्रोड्युस गर्ने त्यसको विषयमा हामीले जानकारी राख्नुपर्ने हुन्छ यो च्याप्टरमा त्यस्तै गरिकन एउटा मेन क्वेसन तपाईँहरूलाई इनर्जी क्राइसिसबाट आउँछ अब अहिले हेर्नुहोस् त यो जुन पेट्रोलको भाउ कति बढेको छ डिजेलको भाउ कति बढेको छ किनकि यी सबै फोसिल्स फ्युहरू फ्युलहरू चाहिँ सकिँदै गएका छन् त यो के कारणले चाहिँ इनर्जी क्राइसिस भइरहेको छ यिनीहरूलाई हामीले कसरी कन्जर्भ गर्न सक्छौँ कसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ होइन यी अल्टरनेटिभ ए सोर्सेस अफ इनर्जी छन् ती हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने विषयमा हामीले यसमा पढ्नुपर्ने हुन्छ यस्ता प्रकारका गिभ रिजनका कोसन्सहरू सर्ट क्वेसन्सहरू लङ क्वेसन्सहरू तपाईँलाई यो इनर्जीको च्याप्टरबाट सोध्ने गरेको पाइन्छ त तपाईँ चिन्ता नलिनुहोस् यदि तपाईँलाई केही कुरा पनि आउँदैन भने सधैँ एउटा नम्बर याद राख्नुहोस् नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ पन्नानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यो नम्बरको भाइबर टेलिग्राम र वाट्सएपमा तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ तपाईँ कुन क्लासमा पढ्नुहुन्छ तपाईँलाई कुन क्लासको कुन सब्जेक्टको कुन च्याप्टरको कुन टपिकको कुन क्वेसन आएन हामीलाई मेसेज गर्नुहोस् यो नम्बरको नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरको भाइबर टेलिग्राम र वाट्सएपमा हामी तपाईँहरूलाई त्यो क्लासमा भएको त्यो सब्जेक्टको सम्पूर्ण भिडियो पठाइदिन्छौँ पुरै प्लेलिस्टको चाहिँ अथवा भनौँ भिडियोको बन्डेल नै पठाइदिन्छौँ तपाईँहरूले छानी छानी चाहिँ ती सब्जेक्टहरूको भिडियो पढ्न सक्नुहुन्छ त्यस्तै गरिकन तपाईँहरूले हामीलाई टिकटकमा भाइबरमा फेसबुकमा इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ हामीले तपाईँहरूकै लागि भनेर तिस हजारभन्दा बेसी भिडियो बनाएर हालिसकेका छौँ ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो नलेजलाई तिखार सक्नुहुन्छ हामीले तपाईँहरूको लागि भनेर चाहिँ यो पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनको सोल्युसनको भिडियो बनाएर हालेका छौँ मोडल क्वेसन सेटहरूका सोल्युसनको भिडियो बनाएर हालेका छौँ हरेक च्याप्टरै पछि का जुन भेरी सर्ट क्वेसन सर्ट क्वेसन लङ क्वेसन यी सबै क्वेसनहरूका चाहिँ सोल्युसनको भिडियो बनाएर हालिका छौँ हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निम्ति कन्सेप्ट बेस्ड कोइसनका सोलुसको भिडियो बनाएर हालिका त यी सबै भिडियो तपाईँहरूले यदि हेर्नुभयो भने तपाईँहरूले आइसिईको बोर्ड एक्जाममा ए प्लस त थ्री ग्यारेन्टी ल्याउनु हुन्छ र यस्तै तपाईँलाई के फाइदा हुन्छ भने तपाईँहरूले तपाईँहरूको जुन आफ्नो कन्सेप्ट छ त्यो कन्सेप्ट पनि क्लियर हुन्छ पछि तपाईँहरूले क्लास इलेभेनमा टुवेल्भमा ब्याचलरमा मास्टरमा चाहिँ यो साइन्ससँग यस्तै म्यानेजमेन्ट रिलेटेड विभिन्न सब्जेक्ट्सहरू पर्ने हुन्छ त त्यति बेला नयाँ कुराहरू पढ्दाखेरि विद्यार्थीहरूलाई बुझ्दा एकदमै गाह्रो हुन्छ सो त्यसको लागि एउटा राम्रो नलेज चाहिन्छ राम्रो बेस चाहिन्छ जुन हाम्रो भिडियोले तपाईँलाई दिन्छ सो हाम्रो भिडियो तपाईँहरूले होला हाम्रो हामीलाई चाहिँ फलो गर्नु गर्नुहोला भाइबरमा टिकटकमा विशेष गरिकन होइन फेसबुकमा फलो गर्नु होला हाम्रो युट्युब च्यानल सब्सक्राइब होला किन भन्दाखेरि हामीले बेला बेलामा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ हामीले दिनानुदिन नयाँ नयाँ भिडियोहरू बनाएर हालिरहेका हुन्छौँ ती भिडियोहरू हेर्नको लागि हाम्रो लाइभ क्लासमा जोइन भएर आफ्नो समस्याहरू व्यक्त गर्नको लागि आफ्नो समस्याहरूको चाहिँ सोलुसन गर्नको निमित्त तपाईँहरूले यदि हामीलाई फलो गर्नुभएको छ भने तपाईँहरूको चाहिँ मोबाइलमा अथवा ल्यापटपमा एउटा नोटिफिकेसन आउँछ हामीले क्लासेसहरू गर्दाखेरि र त्यो नोटिफिकेसनमा क्लिक गर्नेबित्तिकै तपाईँहरूले हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ र आफ्नो समस्या सुल्झाउन सक्नुहुन्छ त हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला सदैव हाम्रो साथ र सहयोग दिइरहनु होला भनेर विनम्र अनुरोध गर्दै म आज बिदा लिन चाहन्छु हस्त धन्यवाद